त्यसकारण तपाईलाई एक्सपेरिमेन्ट गर्नु भनेको है, जहाँ जहाँ जीवनमा गाह्रो छ, अप्ठ्यारो छ, साह्रो छ, त्यो ठाउँमा त्यही ठाउँमा युज गर्ने हो यो फर्मुला। यसको मतलब हामी जम्मै यहाँ पापीको जमघट भइरहेछ है, राष्ट्रिय पापी महासभा त्यो महासभाको अध्यक्ष म। हाँसो भनेको त पोजिटिभ इमोसन, त्यो प्रकट गरेर फरक भएन। तर मुर्दा लगेको ठाउँमा हाँसो उठ्यो भने त बर्बाद। फेरि मलामी जाँदा हाँसो उठ्यो भने के गर्ने? फेरि मलामी जाँदा हाँसो उठ्यो भने के गर्ने? अब यस्तो अवस्था पनि आउँछ कहिलेकाहीँ। अर्को दुईजना महिला आउनुहोस् त। आउनु ल दुईजना। ल उचालेर हेर्नुहोस् त। पहिला इन्फर्मेसन नदिकन उचाल्नुहोस् त। ओके, उचाल्नु त उचाल्यो, अलि मुस्किलले उचाल्यो होइन। ल अब एकचोटि श्वास गर्नु, क्रिया गर्नु। ओके, अब इन्फर्मेसन दिनुहोस्। अघिभन्दा सजिलै उचाल्न सक्छु। म अघिभन्दा बलियो भइसकेको छु। अघिभन्दा बलियो भइसकेको छु। अघिभन्दा सजिलै उचाल्छु। ओके, अब हात घुसाउनुहोस् त। पहिला प्रिपरेसन 1 2 3 भनेपछि मात्रै। ल प्रिपरेसन गर्नुहोस् पहिला। ओके 1 2 3 गो। थ्याङ्क यू। फरक भयो भएन? द्याट्स इट। पावर अफ ब्रेथ। त्यो युज नगरेपछि सम्भव हुने कुरा सबै हामीलाई असम्भव भइदिन्छ। त्यसकारण तपाईलाई एक्सपेरिमेन्ट गर्नु भनेको है, जहाँ जहाँ जीवनमा गाह्रो छ, अप्ठ्यारो छ, साह्रो छ, त्यो ठाउँमा त्यही ठाउँमा युज गर्ने हो यो फर्मुला। अनि त्यसपछि के थाहा हुन्छ त भन्नाले, मलाई जुन असम्भव लागेको कुरा त सम्भव हुन्छ। जस्तै कुनै मान्छेलाई भेट्न मलाई गाह्रो छ, कुनै काम गर्न गाह्रो छ, कुनै ठाउँमा जान गाह्रो छ, गाह्रो डर छ, गाह्रो छ, त्यस्तो ठाउँमा यदि तपाईँले यो फर्मुला युज गर्नुभयो भने सजिलै सफलता पाइन्छ भन्नेको यो चाहिँ उदाहरण हो। अनि क्वेसन यसमा पहिला अब गर्न सकिन्छ जीवनको तपाईँको आफ्नो बाधामा? अलि बोल्नु न यार, के बिरामी ए सबै चाहिँ अस्पतालबाट चाहिँ स्ट्रेचरमा बसेर आएको जस्तो छ। सकिँदैन? यो ठुलो मान्छे भनेको कामै लाग्यो। बरु केटाकेटी भए सकिन्छ भने सकिन्छ सर भन्छ सबैले। यो केटाकेटी बरु चाहिँ सिकाउनु सजिलो हुन्छ, ठुलो मान्छे त बिग्रिएका केटाकेटीहरू। अनि नचाहिने कुरा गर्नु पर्यो भने चाचुङ गर्छ। चाहिने कुरा गर्नु त्यस नगर्नु भनेको होइन। यो बानी पनि तपाईँहरूले चेन्ज गर्नुपर्छ, नत्र भने अगाडिको जिन्दगी चाहिँ सुखद हुँदैन। अब यो टेक्निक अब प्रयोग गर्ने कतै बाधा छ? ओके, अब म च्याप्टर खोल्दैछु। फेरि पनि 25 तत्त्वमा हामी वास्तविक म पुरुष अथवा चेतना हो भन्ने कुरा हामीले 2 दिनदेखि व्याख्या गरिरहेका छौं। अनि त्यो चेतना, त्यो आत्मा, त्यो वास्तविक म
स्वभावैले आनन्दित छ, स्वभावैले शान्त छ, स्वभावैले ज्ञानी छ। तर सबै मान्छेसँग त्यो भएर पनि त्यसलाई छोप्ने काम केले गरिदियो? विचार, शरीर, सबै प्रकृति छोप्दै। यति त हामीले बुझ्यौँ। नम्बरको हिसाबले त्यो 700 देखि 1000 छ, 700 देखि 1000। र तल इमोसन, पोजिटिभ इमोसन 540 देखि 200 सम्म हुन्छ। यो पोजिटिभ इमोसन। त्योभन्दा तल फेलियर कन्सियसनेस छ 175 देखि 100 सम्म। र त्यसपछि इल कन्सियसनेस छ। अनि अक्सर मान्छे यो पहिलो भागमा हुन्छ, हामी जम्मै लगभग चाहिँ त्यही हुन्छौँ। यदि औषधि खाएर बसेको भए त्यहाँभन्दा पनि तल झर्छ, फेरि कन्सियसनेसको लेभल अझै डाउन हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, हामी कम्तीमा पुग्नुपर्ने भनेको 600 हो पिस अफ माइन्डमा। पिस अफ माइन्ड, शान्ति भनेको, मनको शान्ति भनेको संसारमा जस्तो सुकै उथल पुथल भए पनि म उथल पुथल भएन भने, मेरो मन उथल पुथल भएन भने त्यो हो शान्ति। अब त्यसको लागि तपाईँलाई दुईवटा हतियार मैले बताइसकेँ। जब जब चाहिँ संसारमा उथल पुथल भएर मनमा उथल पुथल हुन्छ त्यो बेला तपाईँले श्वास चलाउने हो, गहिरो गहिरो श्वास, नम्बर 1। अनि नम्बर 2 अटो सजेसन दिन सकिन्छ, दुईवटा हतियार। अनि तेस्रो कुरा, यो उथल पुथल मेरो मनमा भइरहेको, मनलाई भइरहेको, मलाई होइन भनेर छुट्याउन सकिन्छ। जस्तै डर लागिरहेछ, कसलाई लागिरहेछ? मेरो मनलाई डर लागिरहेछ, तर मन म होइन। यसरी छुट्टिन साथ डरको बावजुद अगाडि बढ्न सकिन्छ। डर त लागिरहन्छ तर डरको बावजुद अगाडि जान सकिन्छ, किनकि डर कसलाई लागेको? मनलाई, मलाई लागेको होइन, मेरो मनलाई लागेको। डर मेरो मनलाई लाग्यो, मलाई होइन। त्यस्तै रिस उठ्यो, मेरो मनलाई उठ्यो, मलाई होइन। कहिलेकाहीँ हाँसो उठ्छ, हाँसो भनेको त पोजिटिभ इमोसन, त्यो प्रकट गरेर फरक भएन। तर मुर्दा लगेको ठाउँमा हाँसो उठ्यो भने त बर्बाद। फेरि मलामी जाँदा हाँसो उठ्यो भने के गर्ने? फेरि मलामी जाँदा हाँसो उठ्यो भने के गर्ने? अब यस्तो अवस्था पनि आउँछ कहिलेकाहीँ। त्यस्तो आयो भने के गर्नु पर्यो? इन्फर्मेसन के दिनु पर्यो भने हाँसो मेरो मनलाई उठेको, मलाई होइन। यसरी म र मन छुट्टिन साथ तपाईँ पिसमा आउँछ, तपाईँ 600 मा आउँछ। 600 भन्दा माथितिर जाने तर्खर सुरु हुन्छ। म र मन छुट्टिनु पर्यो। अहिलेसम्म हाम्रो गोलमालै के त भन्नाले म माने मन, मन माने म, त्यही भइरहेको होइन? म माने मन, मन माने म। अब दुःख जम्मै मनमा छ। बाउले, आमाले, दाइले, भाइले पिटेको, कुटेको, लुटेको, अथवा माया गरेको, अथवा सहयोग गरेको, दुवै, त्यो सबै रेकर्ड मनमा छ। अब जहिले पनि मैले केही गर्न खोज्दा पुरानो रेकर्ड प्ले हुन्छ। यो मान्छेलाई भेट्नै हुँदैन, पहिला यस्तो गरेको, पुरानो प्ले भएको होइन। नयाँ काम गर्न खोज्छु, पहिला पहिला चाहिँ मैले धोका खाएको या त्यो पुरानो रेकर्ड प्ले हुन्छ। ल पहिला पनि बिग्रेको, अब सक्दिनँ है। यसरी जहिले पनि हामीलाई प्रब्लम कहाँ आउँछ? पुरानो कुरा चाहिँ प्ले हुन्छ। त्यो पुरानो कुरा भनेको मेरो मन हो, म त होइन। मैले धेरै जीवनमा गल्ती गरिसकेँ। कसले गरेको? मनले, मैले होइन। त्यसकारण आजबाट के सिक्नु? जे जति भयो मैले भन्नु छोडिदिनुहोस्, मनले भन्न सिक्नुहोस्। मैले भन्नु छोड्दिनँ, किनकि मैले भन्यो भने त तपाईँ चाहिँ त्यहाँ कोही पनि बच्ने ठाउँ हुँदैन। जस्तै तपाईँको जीवनमा यहाँ अहिले हामी 50-60 जना छौँ। जीवनमा एउटै गल्ती नगरेको, एउटै पाप नगरेको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। एउटा हात के औँलाई उठ्दैन। कसैको जीवनमा पनि मैले पाप नगरेको, मैले गल्ती गरेको छुइनँ, म त साई सुई हुर्केको, एउटै गल्ती गरेको छैन, एउटै पाप भएको छैन मबाट भन्ने हुन्छ जीवनमा? हुँदैन। यसको मतलब हामी जम्मै यहाँ पापीको जमघट भइरहेछ है।
राष्ट्रिय पापी महासभा। त्यो महासभाको अध्यक्ष म। है अब यो राष्ट्रिय पापी महासभाको दर्शकहरू, तपाईहरू, हामीलाई हेरिरहनु भएका मित्रहरू, हामी सबै पापी हौँ। प्रकारान्तरमा पाप भएको छ जीवनमा। अब हाम्रो जीवनलाई अगाडि बढ्न नदिने यही पापको सम्झनाले, यही पापको यादले, यही गल्तीको यादले, होइन त? नत्र त सानो बेलामा त बच्चाहरू त बडा फुर्किन्छन् है, बडो मस्तसँग खेल्छन्, जे गर्न पनि तयार हुन्छन्। एउटा मस्ती थियो नि सानो बेलामा। ठुलो भाव चाहिँ शास्ति मात्रै भयो। जबकि ठुलो भाव चाहिँ त्यो सानो बेलाको शरीर भन्दा त अहिले त बलियो भएको हो नि। सानो बेलाको त शरीर कति बलियो त हुँदैन। त्यो हिसाबले हामी बलियो भइसकेका छौँ। सानो बेला भन्दा बढी चाहिँ पैसा हाम्रो हातमा आइसकेको छ। सानो बेला भन्दा बढी चाहिँ सबै कुरा बढी भइसकेको छ। तर सानो बेला जतिको खुसी अहिले छैन। स्वतन्त्रता छैन, आनन्द छैन। कहाँनिर चाहिँ बिग्रियो त कुरा भने हामीले त्यो सबै यादलाई म भनी ठान्छौँ। पाप गर्यो, कसले गर्यो? मैले गर्यो भन्छु। अब मैले पाप गरेँ, मैले गल्ती गरेँ भने अब फेरि गर्न त डराउँछु म। अथवा प्रोफेसनल भयो भने फेरि पहिला पनि पाप गरेको अहिले पनि गर्छु भन्ने हुन्छ। त्यसकारण हामी सबैको समस्या के त भने हामीले आफूलाई के ठान्यौं? मन ठान्यौं। मन जे जति विगतमा भयो त्यो कि तनले गर्यो कि मनले गर्यो। मैले त गरेको होइन, धर्म धर्म होइन। जे जति पाप भयो यो तन र मन दुई साला मिलेर गरेको, मैले होइन, सरी। मैले त देख्दा पनि देखिनँ, किनकि यिनीहरू दुईजनाले मेरो आँखामा पट्टी बाँधेको थियो। पाप गर्नलाई यो शरीर र मन मिलेर मेरो आँखामा, मेरो आँखा भने चेतनामा पट्टी बाँधेर गरेको होइन। त्यसकारण धर्म मैले देखेको पनि छैन। अब साला यिनीहरू बर्बाद भएपछि बल्ल चाहिँ है, बल्ल बुझेँ यिनीहरूले गडबड गर्यो भनेर। अनि जिन्दगीभर भएको त्यही हो, अब हुनेवाला पनि त्यही हो। तन र मन मिल्छ, गल्ती पाप सबै गर्छ। अनि यी दुईजना षड्यन्त्रकारी मिलेर पाप अपराध सबै गर्छ। अनि नाम के चाहिँ मैले गरेको भनिदिन्छ यिनीहरूले। गर्ने यिनीहरूले, अनि छाप के दिन्छ? मैले। अरे यार, यिनीहरूले पहिले भन्नु पर्दैन शरीरले गर्यो भने चाहिँ शरीरले गरेको, मनले गरेको भनिदिएको भए त म आजाद हुन्थेँ नि। जति अपराध भयो, पाप भयो, कमजोरी भयो, दुईजना मिलेर गर्छन्। अनि दोष कसलाई लाउँछ? मलाई लाउँछ, मैले गरेको। राइट? त्यही भइरहेको होइन? दोष जति म। अब के बुझ्नु पर्यो? जे जति गल्ती भयो, अपराध भयो, कमजोरी भयो, तिनैवटा, गल्ती पनि भयो, अपराध पनि भयो, कमजोरी पनि भयो। यही भयो होइन? जिन्दगीभर गल्ती भयो, पाप भयो, अपराध भयो, कसले गरेको? यो मन र शरीर मिलेर गरेको, मैले होइन। किनकि म न मन हो न शरीर, म त चेतना हो, म त पुरुष हुँ। क्यान यु डु द्याट? यो मितिबाट अहिले पनि यही घडीबाट यो शरीर अलगै म अलगै भनेर छुट्याएर हेर्नुहोस्, तपाईँ सम्पूर्ण कमजोरीबाट आजाद, सम्पूर्ण पापबाट आजाद भयो, सम्पूर्ण अपराधै गरेको भए पनि क्षमा भयो, सम्पूर्ण दर्द भए पनि क्षमा भयो। किनकि गरेको त उनीहरूले हो, म होइन। कहाँनिर दुःख बाँकी छ? ल अब यति बुझ्यो भने आजको मितिबाट जन्म जन्मको पाप समाप्त भयो। जे जति कमजोरी भयो त्यो मेरो होइन, कसको थियो? मन। तन मन मिलेर गरेका कुरा। जे जति मबाट जानी अनजानी अपराध पाप भयो, मैले होइन, तन र मन।
त्यसकारण तनले मनले गरेको त्यो अपराधको जिम्मा म लिन्न। सक्यो कुरा, सक्यो, ह्यान्ड्स अप, म लिन्न। 4 वर्ष अगाडि कसैले तैँले मलाई चाहिँ पिटेको होइन, मैले होइन, मेरो हातले पिटेको तर धर्म मैले होइन, मेरो हातले हाने। राइट? जे जति गर्यो कसले गर्यो? तन र मन मिलेर गर्यो, अनि त्यो म होइन, वो मैं नहीं। यसरी छुट्याउन सक्न साथ अब छुट्यो, म अलगै, तन अलगै, मन अलगै। यसलाई, यो ल्याङ्ग्वेज, यो भाषा, यो शब्दलाई प्रयोग गर्न सिकौँ। जस्तै भोलि आएर चाहिँ पेट दुख्ला, मलाई होइन, पेटलाई दुखिरहेछ गऱ्यो भने सक्यो। दुखेको कसलाई? पेटलाई, मलाई होइन। सही कुरा। क्यान्सरै होला कतिलाई, मलाई क्यान्सर भयो होइन, मेरो शरीरलाई क्यान्सर भइरहेछ। अब क्यान्सर र म छुट्टी, त्यो छुट्टिन साथ शरीरलाई त दुःख हुन्छ, त्यो शरीरलाई भएको। मनलाई पीडा हुन्छ, त्यो मनलाई भएको, मलाई होइन। अच्छा, कहाँनिर दुःख बाँकी रहन्छ जीवनमा? यति बुझ्यो भने गरौँ। जब यो हजुरकै उदाहरणबाट शरीर चाहिँ छिमेकी अनि चेतना चाहिँ म भन्नुभएको छ नि, जब छिमेकीलाई दुःख आपत पर्दाखेरि हामीलाई केही पनि हुँदैन। त्यस्तै जब हामीले शरीर र चेतनालाई अलग अलग गरेर हेर्न सक्ने भयौँ, साँच्चै नै वास्तवमै हामी चेतनामा पुग्यौँ भने, अनि शरीरमा चोट लाग्दाखेरि एक हिसाबले शरीरमा त पीडा भइरहेको हुन्छ, चेतनालाई केही पनि हुँदैन। तर त्यहाँ त अब शरीर र चेतना अलग अलग भइसक्यो, त्यो बेलामा पीडाको फिलिङ्स चाहिँ हुन्छ कि हुँदैन? त्यो 100% हुन्छ, 100% पीडा हुन्छ। तर त्यो पीडा शरीरको हो, मेरो होइन भनेर छुट्टिन्छ। फरक त्यति मात्र। जस्तै मेरो लुगामा आगो लागि भयो होइन, उदाहरण, मेरो लुगामा आगो लागि भयो, 100% समाप्त हुन्छ यो लुगा आगो लागि भएपछि। तर मैले के बुझ्छु, त्यो लुगालाई लागेको आगो हो, मलाई होइन। एउटा लुगा गएर केही फरक पर्दैन। थाल्यो भने के हुन्छ? फरक भयो। जस्तै मेरो घरमा आगो लागि भयो, उदाहरण, घरमा आगो लागि भयो, आगो लागेपछि घर त समाप्त हुन्छ, राइट? तर मलाई आगो लागेको त होइन, गरेर घरभित्र छिर्यो भने ऊ पनि समाप्त हुन्छ। हो, घरमा आगो लाग्दा घरबाट बाहिर निस्कनु, घर जान्छ, तपाईँ पुग्छ, घर त जान्छ, बुझ्नुभयो? घरबाट बाहिर आउनुहोस्, तपाईँ बचिन्छ। होइन, म र घर छुटिएन भने के हुन्छ? घर पनि जान्छ, आफू पनि जान्छ, होइन त? त्यस्तै यही रूपमा जब मलाई यहाँ पीडा हुन्छ, दर्द हुन्छ, अल्छी हुन्छ, के हुन्छ शरीरलाई। अब मनलाई पनि पुरानो कुरा आउँछ, अथवा चाहिँ भविष्यको कल्पना आउँछ, भूतकालका सम्झना आउँछन्। तर यो कुनै तितो हुन्छ, कुनै मिठो हुन्छ, तर यो मनको सम्झना हो, मेरो होइन, राइट? तितो आए पनि मेरो होइन, मिठो आए पनि मेरो होइन। म त्यसलाई हेर्न सक्ने भएपछि के हुन्छ? म बच्छु। मनलाई पोल्छ, तर म बच्छु। अनि यो म बचिएपछि, यहाँ बुझ्नुहोस् है, के फरक हुन्छ हेर्नुहोस् है। म बचिएपछि मैले अगाडि फेरि काम गर्न सक्छु, किनकि म त बचेँ नि। तर जब मै शरीर, मै मन भइदियो भने मलाई बेइज्जत गरेको त्यहाँ जान्न, इज्जत जान्छ, पो जान्छ, इज्जत नभएका मैले नि जान्न त्यहाँ। किन भन्नाले अब म जानै सक्दैन त्यहाँ। किन जान सक्दैन? मैले आफूलाई मन ठानिसकेपछि जानै सक्दैन। म मन होइन, म
शरीर होइन, मेरो इज्जत होइन, मेरो मनको बेइज्जत भएको हो। त्यति हुँदा हुँदै पनि म जान्छु, किनकि म र मन फरक हो। यसको मतलब तपाईँले आफूलाई चेतना भनेर छुट्याउन सक्नासाथ तपाईँको कर्म अगाडि जारी नै रहन्छ, दुःखको बावजुद, शरीरलाई दुःखको बावजुद पनि, मनलाई दुःखको बावजुद पनि। अब शरीर अशक्तै भयो भने गर्दैन उसले, त्यो बेग्लै कुरा। तर शरीर सशक्त छ, मनलाई मात्रै पोलेको छ। जान त सकिन्थ्यो, गर्न त सकिन्थ्यो, तर सिनको भाँच्दैन। किनकि उसले आफूलाई चाहिँ के ठान्छ? मन ठान्छ। मन नठान्ने हो भने बेइज्जत कसको भयो? मनको भयो, होइन? पीडा कसले पायो? मनले पायो। अब मैले त पाएको होइन, म गरिहाल्छु। साला त पीडा पाएर चाहिँ बसिराख, म गएर आउँछु। त बसिराख, म गएर आउँछु। अब तपाईँलाई रोक्ने चिजै हुँदैन दुनियाँमा, किनकि तपाईँले एउटा नयाँ मान्छे जन्माउनु भयो। जीवन बदला, दुनिया बदली, मन को अनोखा ज्ञान मिला, आज मुझे अपने ही दिल में एक नया इंसान मिला। पहुंचा हूं वहां, नहीं दूर जहां, भगवान भी मेरी निगाहों से, आज पुरानी राहों से कोई मुझे आवाज न दे।